श्रद्धासुमन अध्यक्ष कार्यक्रम अध्यक्ष प्रमुख अतिथि श्रद्धेय मित्र यहाँ उपस्थित वरिष्ठ व्यक्तित्व हाम्रा मित्र जोडिँदैछ पुरस्कृत व्यक्तित्व सम्मान मलाई बधाई पनि यो आज कस्तो भयो भने म चाहिँ धेरै बोल्न नसक्ने मानिसले मैले कहीँ पढेको थिएँ तिमीले जीवन कस्तो बिताउन चाहन्छौ कस्तो जीवन बिताउने तिमीले भन्यो भने तिमी पछि तिमीलाई कसरी सम्झियोस् भन्ने चाहन्छ तिमी पछि जे तिमीलाई जसरी मान्छेले सम्झियोस् भन्ने चाहन्छ त्यो कर्म गर भनेर कतै कुनै पुस्तकमा मैले पढेको थिएँ उहाँले त्यो कर्म गर्नु हो जसले गर्दाखेरि यति पछि पनि आज यहाँ स्वर्गीय तेजुदाय हुन्छ हामी पत्रकारिता गरेको त 3 दशक लाग्यो त 3 दशक लाग्यो हजुर त अगाडि 3 दशक पछि महावीर प्रसाद गुप्तालाई हामी यसरी सम्झिएर स्मृति सभा गर्दैछौँ त्यो पनि एउटा साँगुरो कोठा पत्रकार महासङ्घ जुन अहिले 17-18,000 पत्रकारको छाता संस्था छ त्यो छाता संस्थाको एउटा चाहिँ च्याप्टर जो काठमाडौँ बाहिरको फर्स्ट च्याप्टर छ बाँकी पत्रकार महासङ्घको पहिलो शाखा हुनुमा कहीँ न कहीँ उहाँको जग त छ नि भनेपछि हामी त्यो जगलाई बिर्सिएर हामी हिँडिरहेछौँ र यो हुनुमा यो को इन्सिडेन्ट होइन म चाहिँ किन धेरै बोल्दिनँ भन्दा पनि यो को इन्सिडेन्ट होइन यो चाहिँ कहीँ न कहीँ प्रि प्लान छ यहाँले यो आज कार्यक्रम कसरी भयो यो अब यो चाहिँ मलाई चाहिँ एकदम सौभाग्य म सहभागी हुन पाएँ जब पत्रकार महासङ्घको पहिलो शाखा अध्यक्ष को हो भनेर मैले अनुसन्धान सुरु गरेँ यहाँ बबाल थियो एउटा समूह भन्थ्यो पन्नालाल गुप्ता अर्को समूह भन्थ्यो ल्याएको डकुमेन्ट छैन कहीँ पनि डकुमेन्ट भएन त्यो भइसकेपछि पछि चाचाजीकै उपस्थितिमा उहाँ सहमत हुनुभयो कि भएको के थियो किन अझ अर्को नै राधेश्यामको त होइन हाम्रो चाहिँ कोइराला गोविन्द कोइराला नै यो फेरि अर्को प्रसङ्ग छ गोविन्द कोइराला भने एमाले नेता फेरि प्रेस चौतारीको संस्थापकको बवाल यहाँ त्यो पनि आयो अर्को पनि बवाल छ त हामी के हुन्छ जस लिनलाई हाम्रो यस्तो हाँछाप हुन्छ नि त्यसपछि प्रथम पत्रकार को त पहिलो पत्रिका कुन प्रथम पत्रकार को हामी यी चिजहरू खोजी गर्नुपर्छ है भनेर जाँदा यो विषयमा समेत मत एक गर्न सकिनँ मैले पन्नालाल चाचाले सकारात्मक लिएर भयो वा डकुमेन्ट कहीँबाट इभिडेन्स भयो या सबैले एक खालको चाहिँ सहानुभूति या सद्भाव राखे या प्रमाणित भयो लियाकत अली प्रमुख शाखा अध्यक्ष हो पत्रकार महासङ्घको प्रथम केन्द्रीय प्रतिनिधि चाहिँ पन्नालाल गुप्ता प्रथम शाखा अध्यक्ष लियाकत अली टुङ्ग्यो अहिले कुनै समस्या छैन अब स्थापना दिवस समस्या छ यहाँ हुनुहुन्छ शुक्रजी हामी म अध्यक्ष भएको बेला उहाँ सचिव हुनुहुन्थ्यो ए बाबा हामी जन्मेको दिन त सम्झ्यौँ न हो जब हामी अग्रज खोजिरहेछौँ भने जन्मेको दिन भनेर एउटा साझा म्यान्डेट दिएर अगाडि बढ्यौँ त्यो पनि अहिले स्थगितै छ हामी 3-4 वर्ष बनाएर स्थगित छ यो विषय मैले यहाँ किन उठाएँ भने म अलिकति भावनामा बगेँ कि भावनामा गयो किनभने फ्याक्टले सपोर्ट गरेन फ्याक्टले सपोर्ट नगरेपछि भावनामा बग्छ मान्छे अब यो चिज यहाँ सेयर गरेपछि अब अध्येताहरूले अब अध्ययन गर्नेहरू तपाईँ हामीले यो विषय खोज्न जरुरी छ कि अब मैले धेरै कुरा यहाँ गरिनँ आज हामीले उहाँ तर कुनै पनि एङ्गलबाट उहाँ प्रथम हुनुहुन्न इभिडेन्सले पुष्टि गर्छ गर्दैन त्यो बहसकै विषय होला किनभने नेपाल पत्रकार महासङ्घकै इतिहासमा विवादित छ बहस छ विवादित बहस छ कि प्रथम अध्यक्ष को भन्ने कुरो जबकि हामीले मान्दै आइरहेको चाहिँ कृष्णप्रसाद भट्टराईलाई उहाँकै शाखालाई मानेर अहिलेसम्म म स्वयं हिँडेको छु तर बहस त हुनु पऱ्यो नि ठिक छ बहस हुँदै गर्छ मान्दै गर्छ यहाँ पनि त्यति बेलाका सिनियरहरूसँगै चाचाजी लगायतका केहीहरूले बिल्कुल कुनै दुविधै नराखेको छ तिमीले दुविधा नराख बाँकीको प्रथम पत्रकार महावीर प्रसाद गुप्ता यसमा कुनै दुविधा छैन भनेर भन्नुभयो उहाँले र त्यो समूह एउटा ठुलै भयो एउटा समूहले चाहिँ अर्को नाम
मिश्रजीको नाम पण्डित योगेश्वर योगेश्वर राज मिश्र। अब म त अध्ययन गरिरहेको थिएँ, म कुनै कुराको चाहिँ ढिपी गर्न सक्दिनँ। विवादित नभएपछि हाम्रो पालामा त्यो शाखाले, हाम्रो शाखा त्यति बेलाको हाम्रो मेरो लिडरसिपको शाखाले चाहिँ त्यसलाई इस्टाब्लिस गर्न सकेन। यदि त्यति बेला इस्टाब्लिस गर्न सकेको भए चाहे पण्डित योगेश्वर मिश्रलाई गर्न सकेका हुँदो, चाहे उहाँलाई गर्न सकेका हुँदो, यो विषय एउटा किनारा पाउँथ्यो। तर दुवै सम्मानका उत्तिकै हकदार हुनुहुन्छ कि हामीले हाम्रो इतिहासलाई सम्मान गरेर अगाडि बढ्यौँ भने र भविष्य राम्रो हुने हो नि। हामी यदि अराजक भयौँ, अनुशासनहीन भयौँ, यति तपाईँको चाहिँ अमर्यादित भयौँ, सिनियरहरूलाई सम्मान गर्नु छैन, अग्रजहरूलाई सम्झनु छैन, अनि कसरी हाम्रो आउने पुस्ताले चाहिँ हामीलाई सम्झिन्छ त? यो चिज बहस कमसेकम आज म एकदम आभारी छु विजय दाइप्रति। उहाँले एउटा शुभारम्भ गर्नु। बीज त सानै हुन्छ नि, त्यो बीजले बृहत उपलब्धि दिने हो, उत्पादन दिने हो। त्यस कारणले यसले अब मलाई लाग्छ बिस्तारै एउटा स्वरूपमा ग्रहण गर्छ। म सँगै उहाँलाई सम्झिन्थेँ, उहाँको बारेमा लेख्थेँ, कतिपय ठाउँमा बोलिएको पनि छ, तर प्रथम पत्रकार भनेर सम्मान गर्न पाइएको छैन। यो चिजलाई हामीले अब पत्रकार महासङ्घको हाम्रो चाहिँ प्रदेशको नेतृत्व यहाँ छ, कहीँ न कहीँ हामीले यसको खोजेपछि के पाइँदैन। आज हजारौँ वर्ष, लाखौँ वर्षका कुराहरू फेला परेका छन्। यो त धेरै छँदै छैन। त्यस कारणले खोजौँ, सोधौँ, यसको बारेमा चाहिँ एउटा न्युजपेपरमा पुगौँ, उहाँप्रति एकदम श्रद्धा सुमन र उहाँले गरेको कर्मलाई आज जसरी हामी सम्झिरहेका छौँ, हाम्रा कर्म पनि त्यस्तै गरौँ जसले आउने पुस्ताहरूले हामीलाई सम्झना गरोस्। उहाँप्रति श्रद्धा सुमन चाहिँ दिलाउनु। धन्यवाद। धेरै कुराहरू उहाँको विषयमा विजय दाइले र अन्य वक्ताहरूले पनि भनिसक्नु भएको छ। झलकजीले उठाउनु भएको कुरा अत्यन्तै संवेदनशील छ र त्यो विषयमा साँच्चीकै बहस पनि गरिनुपर्छ। शाखाको स्थापनाका कुराहरू, पत्रकार महासङ्घको केन्द्रकै स्थापनाका कुराहरू, कलाई प्रथम पत्रकार मान्नु, कलाई शाखाको संस्थापक मान्ने भन्ने कुराहरूमा पनि हामी त्यति संवेदनशील भएको, जिम्मेवार भएको जस्तो देखिँदैन। हाम्रा घटनाक्रमले त्यो कहीँ न कहीँ देखाउँछ। र आजको यो कार्यक्रममा पनि र योभन्दा अघि पनि पत्रकार महासङ्घको नेतृत्वमा रहेका साथीहरूले गम्भीर ढङ्गले महसुस नगरेको जस्तो हामीले पनि फिल गरेका छौँ। म पनि पत्रकार महासङ्घको पूर्व अध्यक्ष, अहिले पनि पत्रकार महासङ्घको एउटा लुम्बिनी प्रदेशको उपाध्यक्षका नाताले नजिकबाट हेरिरहेको छु। सबैभन्दा ठुलो कुरा के रहेछ भने भावनात्मक रूपमा जसले चाहिँ महसुसै गर्दैन उनीहरूलाई घचघच्याउनु, जगाउनु गाह्रो हुँदो रहेछ। अहिले अब स्वर्गीय महावीर प्रसाद जुत्ताकै बारेमा जुन कुराहरू आयो, यसभन्दा अघि चाहिँ को हो त नेपालगञ्जको प्रथम पत्रकार भन्ने विषयमा योगेश्वर मिश्र र महावीर प्रसाद गुप्ता मध्ये को हो भन्ने कुराहरू बहस आइरहेको थियो। तर पछिल्लो चरणमा एउटा म पनि लेखनीमा रुचि राख्ने, अध्ययनमा रुचि राख्ने व्यक्ति भएको नाताले मैले खोज्दै जाँदा केही कुराहरू के फेला पारेँ भने नेपालगञ्जको प्रथम पत्रकार साँच्चीकै भन्ने हो भने त्यो रेकर्डेड नै देखिन्छ। योभन्दा अघि अग्रजहरूले लेखेको कुराहरूलाई नै मैले उद्धरण गर्ने हो भने, अध्ययन गर्ने हो भने के देखिन्छ भने महावीर प्रसाद गुप्ता नेपालगञ्जको प्रथम पत्रकार हो। यो कुरामा कुनै दुविधै हुनसक्छ। कोही चाहिँ प्रकाशक भयो होला पत्रिका दर्ता गरेर, कोही सम्पादक भयो होला, होइन, त्यो पनि देखिन्छ। अन्यको नाम जसरी आइरहेको छ हो उहाँहरूले पहिला दर्ता गराउनु होला, संस्थागत रूपमा पत्रिका दर्ता गराउनु होला या सम्पादकको कुनै मान्यता पाउनु होला। तथापि साँच्चीकै राजशासकको प्रथम पत्रकार होइन, सरकारले नै एड्रेस गरेर उहाँलाई प्रतिनिधिका रूपमा खटाएकोदेखि लिएर धेरै कुराहरू, प्रमाणहरू उहाँको भेटिन्छ। नयाँ सन्देश प्रकाशन गर्नेदेखि अन्य पत्रिकाहरूमा रिपोर्टिङ गरेको, समाचारदाताका रूपमा काम गरेको, पत्रकारिताका रूपमा काम गरेको चाहिँ यदि मान्ने हो भने महावीर प्रसाद गुप्ता नै नेपालगञ्जको प्रथम पत्रकार हो भन्ने कुरा मैले भनिरहनु पर्दैन। एउटा चाहिँ यो सद्भावको सहर नेपालगञ्ज भन्ने पुस्तक छ, त्यसैमा गहन अध्ययन छ। त्यो विषयमा पनि उहाँको नाम उल्लेख गरिएको छ कि नेपालगञ्जको प्रथम पत्रकार उहाँ नै हो भनेर। अग्रज पत्रकार चाहिँ पन्नालाल गुप्ता, त्यसै गरी कुणालाल सुके, यहाँका साहित्यकार, अध्येता, लेखक सनत रेग्मी लगायतका व्यक्तित्वहरूसँगको कुराकानीका आधारमा पनि हामीले के पत्ता लाग्छ भने महावीर प्रसाद गुप्ताले नै
साँच्चीकै चाहिँ त्यति बेला समाचारदाताको रूपमा काम गर्नुभएको, पत्रकारका रूपमा काम गर्नुभएको हो। तसर्थ कसैलाई लाग्छ उहाँ होइन कि प्रथम पत्रकार होइन कि या अरू कोही छ कि भन्ने लाग्छ भने त मजाले चाहिँ अध्ययन गर्न सक्यो, बहसका रूपमा चाहिँ त्यो विषयलाई उठान गर्न सक्यो। तथापि त्यो वातावरण, त्यो संस्कार चाहिँ नेपालमा छैन। त्यो होस् भन्ने हाम्रो पनि अपेक्षा छ, कामना छ होइन। बहसका रूपमा चाहिँ मन्थनका रूपमा कसैले ल्याउन चाहन्छ भने त्यो स्वागतयोग्य छ, तर अन्यथा हामीले लिनु हुँदैन। पत्रकार महासङ्घ प्रदेश पनि के चाहन्छ भने यस्ता कुराहरूमा अध्ययन गर्ने एउटा परिपाटी बसोस् बनोस् भन्ने चाहन्छ। यसअघि चाहिँ यो पन्नालाल गुप्ताका नाममा पनि प्रदेश समितिले एउटा पुरस्कार स्थापना गरेको छ होइन, पन्नालाल गुप्ता पुरस्कार भनेर। त्यसलाई पनि निरन्तरता दिने प्रयास गरिरहेको छ। भोलिका दिनमा महावीर प्रसाद गुप्ताको नाममा पनि पुरस्कारहरू अक्षय कोषहरू स्थापना गर्न सकिएला होइन, संस्थागत ढङ्गले। तथापि यो विषयलाई चाहिँ अब अहिले जसरी हामी कार्यक्रम गरिरहेका छौँ, पारिवारिक रूपमा एउटा गरिएको कार्यक्रम भयो होइन। यसअघि पनि कार्यक्रम गरिएको मानव पुस्तकालयमा उहाँको नाममा कार्यक्रम नगरिएको होइन। तथापि यसपालि अलि हतारमा यो कार्यक्रम गरिएको जस्तो मलाई लाग्छ होइन, जेसँग कुराकानी भयो। तर यसलाई निरन्तरता सँगसँगै यसलाई संस्थागत ढङ्गले अगाडि बढाउनका लागि सञ्चारकर्मी, अध्येता, साहित्यकार, लेखकहरूको नै ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। उहाँ फेरि बहुआयामिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, आयुर्वेदिकमा पनि उहाँले योगदान दिएको र सँगसँगै चाहिँ यो ज्योतिष विज्ञानमा पनि एउटा ज्ञान भएको व्यक्तित्व हुनुहुन्छ। यो बहुआयामिक व्यक्तित्वका विषयमा पनि हामीले चाहिँ त्यो ढङ्गले अध्ययन गरेको, त्यो ढङ्गले सार्वजनिक गर्न नसकेको स्थिति छ। बाँकीमा स्थानीय सरकारले पनि त्यसमा चाहिँ चासो दिन नसकेको देखिन्छ। वरिष्ठ कलाकार हुनुहुन्छ श्यामानन्द सिंह, उहाँले कयौँ चाहिँ सृजनाहरू, कयौँ कला निर्माण गर्नुभएको छ। आफ्नो घरमा चाहिँ कोचाकोच गरेर एउटा चाहिँ सृजनाहरू राख्नुभएको छ। कला सङ्ग्रहालय स्थापना गर्न सकेको छैन। त्यस्तै चाहिँ हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्छ, कलाकार, चित्रकार हुनुहुन्छ विष्णु कुमारजी। यस्ता कलाकारहरू, स्रष्टाहरू हामीसँग हुनुहुन्छ। तर उहाँहरूको भोलिका दिनमा केही चाहिँ चिनो उपहार होइन, एउटा चाहिँ सृजना भोलि चाहिँ इतिहास रहोस् भन्ने गरी चाहिँ संवर्धन गर्न सकेको छैन र संवर्धन गर्नतर्फ पनि ती पक्षहरू लागेको देखिँदैन। तसर्थ हाकिम साहब प्लस साहित्यकार प्लस धेरै झलक गैरीजी यहाँका वरिष्ठ पत्रकार हुनुहुन्छ, वरिष्ठ कलाकार श्यामानन्दजी, हाम्रो अवधि पत्रकार सङ्घका सभापति चन्द्रेश्वरजी र हाम्रो पन्नालाल गुप्ता प्रतिष्ठानका उपाध्यक्ष मेरो भाइ सञ्जय गुप्ता, हाम्रो साथी विष्णुलाल कुमारजी, सबैलाई म 2008 सालमा पत्रकारिताको सुरुवात गरेर नयाँ सन्देश भन्ने पत्रिका निकालेर स्वर्गीय महानु इतिहासले बताइरहेको अवस्था छ। हामी सानो थियौँ। नयाँ सन्देश, अनुराधा मासिक, विभिन्न पत्र पत्रिकाहरूको घरमा चहल पहल हुन्थ्यो। म साथ त्यसमा जाँदा हालांकि उहाँको बहुआयामिक प्रतिभा सम्पन्न व्यक्तित्व हुनुहुन्थ्यो, किनभने उहाँले ज्योतिष शास्त्रको पनि गहन अध्ययन गर्नुभएको थियो। मलाई धेरै मान्छेले आफ्नो जसले जन्मकुण्डली उहाँसँग बनाएको व्यक्तिहरूसँग मैले आफै उभिएर जसको बारेमा उहाँले जे भविष्यवाणी गर्नुभयो त्यो प्रत्यक्ष साक्षी छ। उहाँको बडा अनुभव र ज्ञान थियो। र उहाँको बहुमुखी प्रतिभाकै सन्दर्भमा उहाँ चाहिँ नेपालगञ्जको नगर प्रमुख पनि हुनुभयो। 2032-33 सालतिर पुरा हो जहाँसम्म लाग्छ। र यस प्रकारले उहाँ अत्यन्त सङ्घर्षशील व्यक्तिको साथै नेपालगञ्जमा कहलिएको एउटा बौद्धिक व्यक्तित्वको रूपमा उहाँ हाम्रो केशरी कुमार मिश्र प्रोफेसर हुनुहुन्थ्यो नि। उहाँहरू दुईटाको अद्भुत जोडी थियो। उहाँहरू जहिले पनि आध्यात्मिक चर्चा, अनि जुगुन फरियामा हाम्रो एकजना के स्वामीजी हुनुहुन्थ्यो, उहाँको गुरु। त्यो उहाँ चाहिँ त्यो गुरुसँग पनि उहाँहरूको ठुलो सङ्गत थियो। त उहाँ आध्यात्ममा उहाँ
तपाईँको पत्रकारितामा, उहाँ राजनीतिमा, र त्योभन्दा पनि उहाँको के भनेदेखि एउटा बहुआमिक बाँकी जिल्लाले पाएको थियो विद्वत वर्गको रूपमा उहाँ चिनिनुहुन्थ्यो। उहाँ अरू नेता भन्दा मतलब यो उहाँको स्वभाव के थियो भने अलिक विद्वत वर्गकै बिचमा रमाउने। र यो पुस्तकालयको उहाँ संस्थापक भएर महेन्द्र पुस्तकालयको जन्मदाता हो। यो पुस्तकालयको 2003 सालमा उहाँ यो बिल्डिङ बन्दाखेरि उहाँ उपसचिव हुनुहुन्थ्यो यो पुस्तकालयमा। उहाँको ठुलो योगदान रहेको छ। मेरो बुवा जुन पछि प्रेस स्वतन्त्रता सेनानी पन्नालाल गुप्ताको सम्पूर्ण प्रेरणाको स्रोत नै उहाँ हुनुहुन्थ्यो। किन पत्रकारिताको सुरुवात उहाँले गर्नुभयो। पछि बुवाले त्यो उहाँको पदचिन्हलाई अनुसरण गर्दै उहाँ चाहिँ जब राजनीतिमा बढी प्रवेश गर्नुभयो, पत्रकारिता अलिकति टाढा हुँदै गयो, अनि बुवाले उहाँको एउटा पदचिन्ह समात्नु भएको हो। र उहाँकै पदचिन्हमा चलेर त्यहाँसम्म बुवाले त्यो एउटा अभूतपूर्व एउटा जुन सफलता प्राप्त गर्नुभयो त्यसमा उहाँको ठुलो योगदान छ। र उहाँपछि थुप्रै जुन बेला काठमाडौँमा पनि इभेन पत्रिका निकाल्दैन थियो। मलाई लाग्छ 2008 सालको पत्रिका त इभेन काठमाडौँमा पनि बहुत ऊ होला। तपाईँको मातृभूमि नामबाट त पछि गोविन्द वियोगीले पनि पत्रिका निकाले। मैले त्यो पछिको छापाखाना प्रकाशनको जुन इतिहास मैले हेरेँ त उहाँको साहित्यमा पनि कलम चल्यो। एउटा उहाँले उपन्यास पनि लेख्नु भएको थियो। त्यो उपन्यासको मैले पूर्ण रूपले नाम सम्झिँदैन अहिले। उहाँले त्यो गर्नुभयो हुनाले हामीले एउटा र उहाँको त्यो बेला हिन्दीको धेरै चलन थियो। यहाँ हिन्दी भाषामा नै सबै काम कारोबार हुन्थ्यो। हुन त म एसएलसी पढ्दासम्म पनि हिन्दी माध्यमबाट नै पढाइ हुने थियो। उहाँ त झन् धेरै अगाडि व्यक्तित्व हुनुहुन्छ। र यो बुवाले नै चलाएको यो श्री महावीर प्रसाद गुप्ता हिन्दी साहित्य पुरस्कार उहाँले चलाउनु। किन हिन्दी साहित्यको नाताले उहाँलाई एउटा पुरस्कार महावीर प्रसाद गुप्ताले प्राप्त गर्नुभएको थियो। र त्यही पुरस्कारको राशिलाई राखेर हामीले एउटा पुरस्कार चलाउँदा उहाँको नाममा बुवाले त्यो चलाउनु भएको थियो। उहाँ बुवाको देहान्तपछि हामीले त्यसलाई धेरै एउटा निरन्तरता दिन सकेको अवस्था होइन विभिन्न कारणवश। तर हाम्रो इच्छा के छ भने यसलाई अब दुईवटा पुरस्कार छ। बुवाको कार्यक्रमहरू पनि हुन्छ, उहाँको पनि यो कार्यक्रम हुन्छ। त्यसलाई अब कसरी व्यवस्थित गर्ने। पुराना संस्थापक हाम्रो बुवा त गइहाल्नुभयो। अब विष्णुजी नै मेन व्यक्ति हो हाम्रो। उहाँले यो पुरस्कार प्राप्त गर्नेमा हाम्रा विष्णु कुमारजी, हाम्रो श्यामानन्द सिंह ठकुरीजी अनि सच्चिदानन्द चौबेजी उहाँहरूले पनि यो पुरस्कार प्राप्त गरिसक्नु भएको छ। मलाई हृदयदेखि नै खुसी छ। हिन्दी साहित्यमा कलम चलाउने हाम्रो यस क्षेत्रकी एउटा उदाउँदो सूर्य भन्नुपर्छ उहाँ चाहिँ कृष्णदेवी पाण्डेजी। उहाँलाई यो पुरस्कार एनाउन्स गरिएको थियो। विभिन्न कारणवश पुरस्कार दिन सकेको थिएन। मैले के भने महावीर प्रसाद गुप्ताको जन्मदिन वा उहाँको पुण्यतिथिमा नै यो पुरस्कार प्रदान गर्ने भन्ने सोच रहेको थियो। संयोगले बुवाको त धेरै कार्यक्रमहरू भयो। उहाँलाई उहाँको फुर्सद नहुने, केही कारणले नहुने, उहाँ पुग्न नसक्ने। अनि यो त्यही 77 वाला नै पुरस्कार थियो। त्यसपछि त कहाँ उहाँकै ह्यान्डओभर दिन सकेका थिएनौँ हामीले। त्यस कारणले आज हामीले यो एउटा कार्यक्रम यसरी गऱ्यौँ कि उहाँलाई पनि अब कति दिनसम्म हामीलाई पनि लाग्न थाल्यो कि ल्याएर पुरस्कारको। त्यस कारण कृष्णदेवी पाण्डेजीलाई म पुरस्कार प्राप्त गरेकोमा सबै साथीहरूको तर्फबाट, कमिटीको तर्फबाट, हाम्रो प्रमुख अतिथि त हुँदै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ अहिले। र म चाहिँ यो कार्यक्रमको अहिले ओपनिङ मैले गरेँ र सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा यो सर्ट नोटिसमा आइदिनु भएकोमा म सबै वरिष्ठ साथीहरूलाई हार्दिक धन्यवाद, आभार पनि प्रकट गर्छु। अनि चाय के लिए हर्षद भिजवा दें। अब मुख्य अतिथिबाट यो प्रमाणपत्र
प्रमाण पत्र वही हो कि बनाए वही हमें वही चाहिए, सुरक्षित रखा वाला खाली हैंडओभर मात्र थे। र आज यो कार्यक्रममा म हिन्दी लेखनमा पुरस्कार पाएको छु, त्यसै कारणले म हिन्दीमा बोल्न अनुमति चाहन्छु। ठीक है। सबसे पहले हम अपने ये नेपाल के प्रथम पत्रकार, जहाँ तक मैंने अभी देखा वहाँ पर लिखा हुआ, नेपाल के प्रथम पत्रकार श्री महावीर प्रसाद गुप्ता को हृदय से श्रद्धांजलि व्यक्त करते हैं। और ये मुझे आज बड़ा गर्व महसूस हो रहा है कि हिंदी लेखन के क्षेत्र में आज जो मुझे पुरस्कार मिला है, इससे थप ऊर्जा मुझे मिला है, जिससे कि शायद मैं और अच्छा लिखूं। ऐसा मुझे लग रहा है कि मुझे और कार्य करना चाहिए हिंदी के क्षेत्र में। मैं छोटी सी इसमें और बात जोड़ना चाहूँगी। जब मैंने शुरू में हिंदी अपने पढ़ाई टाइम में बहुत लिखते थे, निबंध भी लिखते थे और कविताएं भी, छोटी छोटी व्यंग्यात्मक कविताएं भी लिखते थे। लेकिन जब नेपाल आए तो नेपाल में थोड़ा सा मुझे यहाँ की सोसाइटी को जानने में भी टाइम लगा और मैंने बहुत स्टडी किया, बहुत डीप स्टडी किया, पढ़ाई किया, B.Ed M.Ed सब कुछ मैंने यहाँ से किया। करते समय मुझे लगता था कि यहाँ शायद कोई हिंदी भाषा लिखने वाला नहीं है, क्योंकि मैंने यहाँ पर आके अवधी के बारे में सुना, अन्य भाषा के बारे में सुना, लेकिन शुद्ध हिंदी के बारे में मैंने नहीं सुना था। लेकिन जब चर्चा में आया, ऐसा सुनने में आया, क्योंकि आपका जब मृत्यु हुआ है तो शायद मेरा जन्म ही नहीं हुआ था, ऐसा मैंने अभी देखा 2043 साल में, मेरा तो 2044 साल का जन्म है। लेकिन अच्छा लगा फिर जब मैंने सुना कि यहाँ पर तो इतने बड़े बड़े लोग हिंदी के विषय में लिखते थे और यहाँ तक उन लोगों ने अपना योगदान दिया है। नेपालगंज के इतिहास को जब मैंने पढ़ना शुरू किया तो उसी समय मैंने इनके बारे में भी थोड़ा सा जानकारी प्राप्त हुआ। तो आज जब मैं डर भी गई यहाँ पर, जब हिंदी की कविताएं लिखना शुरू की तो लॉकडाउन के टाइम में जब हम घर बैठे थे तो उस टाइम बड़ा आसान होता था सबसे संवाद करना, और सब हम यही सोशल मीडिया के सहायता से ही हम लोग अंतर्राष्ट्रीय स्तर में हम लोग कवि सम्मेलन करते थे। तो उसमें हमने एक कविता बोला, इतना उस कविता को ट्रोल किया गया नेपाल के द्वारा। कविता अच्छी, भाषा अच्छी सिर्फ इसलिए ट्रोल किया गया कि वो हिंदी में मैंने बोला। बहुत सारी गालियाँ मुझे मिली। मैंने इसलिए ये बात यहाँ रखा है क्योंकि बहुत विशिष्ट लोग यहाँ पर बैठे हुए हैं। भाई मैं कहती हूँ कि ये भाषा का ज्ञान है। आप 10 भाषाओं में दक्ष हैं तो आप लिख सकते हैं। आपकी जिस भाषा में इंटरेस्ट है उस भाषा में आप लिखिए। हम अगर अंग्रेजी में लिखते हैं तो कोई ट्रोल नहीं होता है। हमें अंग्रेजी आती है, चाइनीज आती है, जापानीज सीख सकते हैं, अवधी बोल सकते हैं, भोजपुरी बोल सकते हैं, हिंदी क्यों नहीं बोल सकते हैं? ये तो अपनी क्षमता है ना, अपनी क्वालिटी है ना। भाई मेरा मदर टंग भोजपुरी है, मैं भोजपुरी अच्छा से जानती हूँ। यहाँ आके मैंने अवधी भी अच्छे से सीख लिया। इस तरह से मैं हिंदी में ही 4-5 भाषाओं को जानती हूँ। तो ये मेरी अपनी क्वालिटी है, ना कि इस पर मैं ट्रोल की जाऊँ, मुझे गाली देना चाहिए। तो मैंने फिर बहुत सारी 1-2 कविताओं पे मुझे मेरा आप लोग देखेंगे पीछे का, तो उसमें बहुत सारी गालियाँ भी लिखी हुई हैं। फिर भी मैंने छोड़ा नहीं। तो आज अच्छा लग रहा है कि इतनी गालियों के बावजूद मुझे आज ये पुरस्कार मिल रहा है। इसके लिए हम महावीर प्रसाद गुप्ता के आज नहीं, 2 साल पहले ही मिला है। आज है। मैंने उसको ग्रहण किया तो बड़ा गर्व लग रहा है कि चलो उसका परिणाम मुझे पुरस्कार के स्वरूप में नेपाल में आज मिला। जो महावीर प्रसाद हिंदी जो संस्थान द्वारा, उस संस्थान को भी मैं हृदय से धन्यवाद व्यक्त करती हूँ। और आगे मेरा ये एक मैं कहना चाहती हूँ कि इस क्षेत्र में आगे बहुत सारा कार्य मुझे करने की इच्छा है। आप लोगों का सहायता और सहयोग मिलता रहा तो आगे इसमें और काम करेंगे और नए नए युवाओं और बच्चों को भी जोड़ने का प्रयास करेंगे। क्योंकि मेरा मानना है कि साहित्य के क्षेत्र में भाषा बाधक नहीं बन सकती है। जिस भाषा में आपको लिखने की इच्छा हो उस भाषा में आप लिखो, लेकिन अच्छी चीज़ें लिखो, उसका साहित्य को आगे बढ़ाओ। और पत्रकारिता के विषय में तो मुझे ज़्यादा ज्ञान नहीं है, मैं एक शिक्षक हूँ। आप शिक्षा क्षेत्र का ज्ञान ले सकते हैं। बाकी मैं अपना यहीं पर शब्दों का विराम करती हूँ। 3 महिना अगाडि मेयरको कोठामा जाँदाखेरि पहिला चाहिँ सजाएको थिएन। पहिला जाँदा सजाएको देखिन्थेन। अनि यो अहिले चाहिँ एउटा काम चाहिँ मेयरको सिटको पछाडिपट्टि लाइनै लगाएर मेयरहरूको, पूर्व मेयरहरूको फोटो, नाम यस्तो खालको राखेको देखेँ। अनि उहाँको मैले पहिलोचोटि त्यहाँ हेरेँ भनौँ न, त्यो तस्बिर यसो रहेछ भन्ने कुरा भयो। त्यहाँनिर
के कृष्ण जङ्सा समथिङ एउटा लेडिज के राणा गीताहरू त्यस्तै यस्तै छ राणा राखेको छ। उहाँ आफैमा यो उहाँले भन्नुभयो 15 सालमा एमपी उठेको मान्छे, एउटा यहाँको लिगेसी र ठुलो हिस्ट्री भएको मान्छे हुनुहुन्छ। र अर्को नम्बरमा यस्तो मान्छेहरूसँग के छ भने कृष्णगोपाल खनाल मेरो बाजे चाहिँ हामी जुम्लाको, मेरो बाजे त्यहाँको टप धाइङ हुनुहुन्थ्यो झाँक्री। अनि यहाँ आउँदाखेरि कृष्णगोपाल टन्डनले उहाँको खुट्टा धोगेर पैसा राख्नुहुन्थ्यो। अनि त्यो केटाकेटीहरूलाई कुनै त्यस्तो भुलसुल यताउति छ भने बसेर भगाइ पनि दिनुहुन्थ्यो उहाँले। लाग्नुहोस् एउटा कुरो नि कति लिगेसी थियो पण्डितजी भनेर उहाँलाई, अरूलाई अब धर्मशालामा बस्थ्यो भने उहाँलाई एउटा छुट्टै अलगै पकाउने खानेको व्यवस्था स्पेसल ट्रिट हुन्थ्यो। यो आजको कुरा त होइन। अनि हाम्रो वास्तवमा यो माथि जुम्ला, कालीकोट, दैलेख, अछाम, बझाङ, नेपालगञ्जसँगको एउटा कनेक्सन, यो इतिहासदेखिको कनेक्सन, अहिले यो प्रदेश थोरै नाङ्नु पाडे पनि एउटा छुट्टै खालको रिलेसन भएको ठाउँ हो छ। अब यो अहिले धेरै कुरा उहाँले भनिहाल्नुभयो, हिस्ट्रीको कुरा त हामीलाई त्यति ठ्याक्कै प्रवेश गर्ने कुरा पनि छैन। तर मलाई लागेको फ्युचर, पास्ट भन्दा पनि फ्युचरको बारेमा म के भन्न चाहन्छु भने यस्तो मान्छेहरूलाई हामीले चाहिँ अगाडि ल्याउनुपर्छ। के गरी ल्याउने त भन्दा उहाँहरूले जुन स्टार्ट गर्नु, मेरो एउटा प्रस्ताव मात्रै स्टार्ट गर्नुभएको छ, त्यसलाई चाहिँ एउटा अक्षय कोषको रूपमा हामीले चाहिँ कल गरेर स्वैच्छिक रूपमा 2000-5000 का दरले जम्मा गरेर 1-1.5 लाख रुपियाँ बनाइदिने स्थायी कोष। अनि मुद्दती पैसा राख्ने त्यसको ब्याज त 1 लाख रुपियाँ मुद्दती राख्यो भने 10,000 रुपियाँ चाहिँ ब्याज आउँछ। अहिलेको हिसाबले 10-12,000 रुपियाँ आउँछ। त्यसले दुईटा काम, एउटा चाहिँ के गर्न मिल्छ, पुरस्कार दिन पनि मिल्छ। एक दिन चाहिँ सार्वजनिक कार्यक्रम 10-20-50 जना बोलाएर प्लस उहाँको स्मृति दिवस पनि हुन्छ र यस्तै किसिमका बहसहरू छलफलहरू पनि हुन्छ। त्यसमा पत्रकार महासङ्घ अघि उहाँले भनेको कुरो र अहिले पछिल्लो चरणमा यहाँको यो हामी झलकजी पनि हुनुहुन्छ आजीवन सदस्य जोडिएपछि यस एउटा भरपर्दो संस्था, सधैँभरि रहने संस्था यहीँनिर नजिकै छ। यसैलाई पनि हामीले टाइअप गर्न सक्छौँ। यो हलको समिति र त्यो महेन्द्र पुस्तकालयको कुनै पोइन्टबाट टाइअप गराएर त्यहाँ एउटा राम्रो प्रोग्राम गर्ने, पुरस्कार दिने, अनि यो विषयमा छलफल गर्ने, विकासका विषय, पत्रकारिताका विषय, बौद्धिक बहसहरू त्यो गर्न सकिन्छ आगामी दिनमा। अक्षय कोषमा हामी चाहिँ यदि त्यस्तो अक्षय कोष बनाउने बेला आयो भने म आफ्नो तर्फबाट पनि 2-4-5 हजार जति हुन्छ जम्मा पनि गर्ने र अरू साथीहरूलाई जम्मा गर्न मद्दत गर्ने। मलाई लाग्छ हामी थोरै समय खट्यौँ भने 10-20 दिनमै मात्रै पनि 1.5 लाख रुपियाँ जम्मा हुन्छ, जहाँसम्म लाग्छ। र त्यो नै उहाँको लागि हामी सबैले गरेको पछिसम्म रहने हुनसक्छ जस्तो लाग्छ। अब बाँकी अन्य कुराहरू त आउँदै जाला, हामीले लेख्ने विषय, अलिकति उजागर गर्ने विषय सुरु भएको छ अहिलेदेखि, त्यो हामी निरन्तर गर्छौँ। यहाँले बोलाउनु भयो, उहाँ यो अवसर दिनुभयो, यसको लागि धन्यवाद। गरौँला। ठिक छ चिन्ता नै यसै